नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवाद हामी एकजना यस्ता व्यक्तित्वसँग गर्दैछौँ जसले कुनै बेला स्कुलको 30 रुपियाँ फी तिर्न नसकेका कारण स्कुलबाट निकालिनु परेको थियो, तर उहाँ आज करोडौँको मालिक बन्नुभएको छ। उहाँले धेरैलाई रोजगारी दिनुभएको छ र धेरैका लागि उहाँ अहिले प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ। उहाँ नेपाल हस्तकला महासङ्घका उपाध्यक्ष समेत हुनुहुन्छ। दिल्ली रत्न तुलाधर उहाँको नाम। हामी अबको क्रममा उहाँसँग उहाँको सङ्घर्ष र सफलताका विषयमा केन्द्रित रहेर विस्तृतमा कुराकानी गर्दैछौँ। म हाम्रा आजका अतिथि दिल्ली रत्न तुलाधरलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? आरामै छु। आजको यो अन्तर्वार्ता प्रेरणादायी होला धेरैका लागि भन्न लागिरहेछ। मैले अघि कार्यक्रमको सुरुमा पनि भने, कुनै बेला 30 रुपियाँ नभएर स्कुलको फी तिर्न नसकेर तपाईँ निकालिनु भएको थियो होइन स्कुलबाट। आज तपाईँका धेरै व्यवसाय छन्, तपाईँले धेरैलाई रोजगारी दिइरहनु भएको छ, करोडौँको कारोबार गर्नुहुन्छ। कस्तो अनुभूति हुन्छ ती दिन फर्किएर हेर्दा र आजका यी दिनहरूलाई हेरिरहँदा? अब रोहितजी धेरै राम्रो कुरा गर्नुभयो। यो चिज चाहिँ पहिलाको विगतलाई मैले फर्केर हेर्दाखेरि म आज यस्तो हुन्छ भनेर कल्पना पनि गरेको थिएन। जुन परिवारमा म जन्म लिएँ, जुन मेरो दाजुभाइ, पाँचजना दाजुभाइ, चारजना दिदीबहिनी, नौजना परिवार, आमा बुवा, बुवा एकजनाको कमाइले बच्चाहरूलाई चाहिँ पढाउनु पर्ने, हुर्काउनु पर्ने, त्यो सबै मेरो बुवाको दायित्व थियो। मेरो बुवा त्यो समयमा नेपालको बिजुली अड्डा भन्छ, अड्डामा चाहिँ सुब्बा जागिर खाएर हामी नौजनालाई हुर्काउनु भयो। त्यो समयमा स्कुल पढाउने भनेको त कल्पना पनि गरेको थिएन, तर तैपनि अब छिमेकीहरूले सबै मेरो बुवालाई चाहिँ प्रेसर गरेर बच्चाहरूलाई चाहिँ पढाउनु पर्छ भनेर स्कुलमा भर्ना त जबरजस्ती गर्यो। तर त्यो समयमा स्कुलमा भर्ना त भयो, तर महिना महिनामा पैसा तिर्नुपर्छ। अहिलेको जस्तो फ्री पढाउने भनेको छैन, यो साम स्कुल त गभर्मेन्ट स्कुल भयो भने महिना महिनामा पैसा तिर्नुपर्ने थियो, तर पैसा तिर्नुपर्ने टाइममा पैसा नै छैन। अनि कस्तो सिस्टम थियो भने, त्यो बेला स्कुलमा जाँच अगाडि आयो भने पैसा उठाउने, कापी चाहिँ दिने अनि क्वेसन नदिने, कापी लिएर हाजिर लिन्छ अनि पैसा तिरेको छैन भने बाहिर निकालिन्छ। त्यो समयमा अब त्यो समयको क्षण त अहिले मान्छेलाई भन्यो भने होला र जस्तो पनि लाग्छ, तर मैले चाहिँ त्यो भोगेर आएको हो। तपाईँ कति कक्षामा पढ्दाको कुरा हो यो? यो म दुई कक्षा पढ्दादेखि नै यस्तो त्यो समस्या तपाईँले भोग्नु परिरह। एक कक्षामा पढ्न गऱ्यो, दुई कक्षादेखि त यस्तो समस्या भयो। तपाईँ काठमाडौँको नेवार समुदायको व्यक्ति, त्यति बेला तपाईँहरूको हुन्छ नि, तपाईँले अघि भन्नुभयो नौजना जो बच्चाहरू त्यति बेला बुवा आमालाई जुन खालको कठिनाइ हुन्थ्यो, त्यो खेतीपाती थियो कि थिएन कि या के थियो त्यो चाहिँ? त्यस्तो खेतीपाती भनेको केही पनि छैन, किनभने हामी काठमाडौँको रैथाने टुलादर भनेको मेन हामी असनको अब उडास हुन्छ, उडा भन्छ असनको, रैथाने असनको चाहिँ हामी असनको मोस्टली टुलादरहरू चाहिँ पहिला तिब्बतको व्यापारमा काम गर्न जान्छ, तिब्बतमा गएर काम गर्छ। अहिले वैदेशिक रोजगार भने जस्तै धेरै जस्तो टुलादरहरू चाहिँ तिब्बतमा गएर काम गर्न जान्छ। अब त्यो समयमा मेरो बुवा तिब्बत पनि नगएको, अब मेरो बुवा सानो हुँदाखेरि नै मेरो बाजे बितेको, बजेले हुर्काएको, अब बजेको माइतोमा हुर्काएको भन्छ। हामी असन भए पनि म चाहिँ काठमाडौँको कास्तम मण्डपको पछाडि मरुटोलमा जन्मेको, मेरो बुवा त्यहीँ हुर्केको, त्यहीँबाट चाहिँ मेरो बुवाको जिन्दगी सुरु गरेको। अब त्यस्तो रैथाने भनेर जात रैथाने हो, तर त्यसमा केही पनि छैन, त्यसो पैसा सम्पत्ति भनेको हाम्रो त्यस्तो पहिला केही पनि छैन। बिहान बेलुका खानका लागि पनि धौधौ पर्थ्यो तपाईँको परिवारलाई? धेरै गाह्रो थियो। मलाई जहाँसम्म लाग्छ, म स्कुल पढ्दाखेरि बेला कुनै दिन त म बिहान बुवा अफिस जाने बेला चाहिँ भात खाने बेला हामी चाहिँ कस्तो हुने, भात खाने बेला सबै छोराछोरीसँगै दाजुभाइहरूसँगै बसेर खाने, अनि बेलुका चाहिँ अब बुवा अफिसबाट आउँछ, अब बेलुका भात पनि पाक्दैन, भात पाक्नलाई पनि जोगो गर्न पनि धेरै गाह्रो थियो।
अब महिनामा एकचोटि तलब आउँछ बुवाको, त्यो बेला अगाडि त खायो, फेरि मेरो बुवाको चाहिँ मेन सौखिन चाहिँ कसो भने मासु किन्ने अनि विभिन्न परिकार बनाउने, छिमेकीलाई खुवाउने रहर। तलब आयो भने आधी पैसा त त्यसैमा खर्च गर्नुहुन्छ। मेरो बुवाको एउटा सौखी सौख भन्नु पर्यो, अब मासु किन्यो, मासु पसलमा गएर राङ्गाको टाउको पुच्छरहरू किनेर ल्याएर हाम्रो टखला भन्छ, टखला बनाएर अनि छिमेकीहरूलाई बाँध्ने, टोलका मान्छेहरूलाई बाँध्ने, अनि अफिसको स्टाफहरूलाई पनि। त्यो बेला मोमो भनेको बजारमा पाउँदैन, मेरो बुवाले मोमो बनाएर मेरो बुवाको अफिसको स्टाफहरूलाई पनि घरमा बोलाएर खुवाउँथ्यो। जुन व्यक्तिले त्यो बेला राङ्गाको मासु खान पनि खाँदैन, त्यो बेला मेरो बुवाले चाहिँ मोमो खुवाउनुहुन्छ, तर उहाँले चाहिँ राङ्गाको मासु भनेर होइन मोमो भनेर खानुहुन्छ। त्यसो चाहिँ मेरो बुवाको सौख हो त्यो। अब त्यो आधी समयमा त्यसरी पैसा त सक्छ, अर्को टाइममा चाहिँ गाह्रो पनि हुन्छ। खाना चामल किन्नलाई पनि गाह्रो थियो, कति पसलमा त हामीले क्रेडिटमा पनि ल्याउँथ्यो, क्रेडिटमा पैसा चामल ल्याएको पैसा तिरेन भनेर नाउँ पनि टाँसेको पनि मैले देखेको छु। मैले लिएर आउँछु, मैले तिरेन पैसा नतिरेको बाँकी छ भने त्यो पनि अपहेलित भएको पनि, टोलेमा बसेर पनि त्यो पनि मैले देखेको छु। जुन अहिले उहाँहरू जुन चामल पसलको मान्छेहरूले चाहिँ अहिले मलाई देखेपछि उनीहरू एकदम खुसी हुनुहुन्छ। तपाईँ त्यो पारिवारिक पृष्ठभूमिबाट, त्यो आर्थिक अवस्थाबाट उठ्नु भए मान्छे, यति बेला चाहिँ तपाईँको अवस्था भनिदिनुहोस् त कस्तो छ? अहिले मलाई चाहिँ गौरव लाग्छ, किनभने म त्यस्तो ठाउँमा नहुर्केको भए, त्यो ठाउँमा त्यो समयमा त्यस्तो नभएको भए, म एउटा धनी परिवारमा जन्मेको भए आज म यो ठाउँमा पुग्दैन होला। किनभने मलाई सबै सम्पन्न भएपछि मैले दुःख भनेकै छ, खाएको छैन भनेपछि त मलाई त कुनै महसुसै भएन। त्यो टाइममा दुःख हुँदै गरेपछि मलाई चाहिँ कस्तो भने महसुस गरे गयो, काम गर्दै भएपछि एउटा बानी जस्तै भयो, बानी भएपछि चाहिँ एक किसिमले कस्तो भने रहर पनि लाग्यो। रहर लाग्दा लाग्दा आजको दिनमा म यो जुन मतलब अहिलेको म परिस्थितिमा चाहिँ म 70 जनालाई मैले काम गर्ने रोजगार दिने व्यक्ति भएकोले चाहिँ मलाई कसैलाई पछि फर्केर हेर्दाखेरि म त्यस्तो होला र भनेर मलाई त्यस्तो हुन्छ, तर हुन्छ। अहिले वार्षिक करोडौँ रुपियाँको कारोबार गर्नुहुन्छ, हजुर, कुनै बेला 30 रुपियाँ भएन, थिएन, स्कुलको फी तिर्न सक्नु भएन, त्यहाँबाट तपाईँ निकालिनु भयो। हजुर, अब अहिलेको अवस्था र त्यति बेलाको अवस्थाका यो बिचका सङ्घर्षका कुराहरू गरौँ। तपाईँ त्यसपछि जब तपाईँले स्कुलको फी पनि तिर्न नसक्ने अवस्थाबाट तपाईँ स्कुलबाट निकालिनु भयो, त्यसपछिका तपाईँका दिनहरू यसो फर्केर सम्झिनुहोस् त। अब रोहितजी, मलाई स्कुलबाट निकालेको त होइन, जुन स्कुलमा जाँच दिने बेला चाहिँ मलाई चाहिँ जाँचको हलबाट निकालेको थियो, तर त्यो टाइममा मेरो अब गुरुहरू उहाँले चाहिँ पैसा तिर्न सकेको छैन। मैले त्यो बेला पनि मैले फ्रेङ्कली नै एकदम अनेस्टली मेरो घरको परिवारको कुरा चाहिँ मेरो गुरुहरूलाई चाहिँ मैले सेयर गर्दाखेरि उहाँहरूले चाहिँ मनन गरेर मलाई चाहिँ त्यो क्लासमा त राख्नुभयो। अब त्यो टाइममा चाहिँ एउटा क्लासमा राख्यो, दुइटा क्लासमा राख्यो, त्यस्तो गर्दा गर्दा गर्दै एउटा टिचरले चाहिँ मलाई एकदम स्ट्रिक्टली भन्नु पैसा नदिकन राख्दै राख्दै मलाई हेड सरको चाहिँ एकदम दबाब छ भनेपछि म हेड सर कहीँ गएँ, म सिधै गएँ। त्यस गएर चाहिँ मैले म पैसा तिर्न सक्दैन, मेरो पैसा छैन, तर म अहिले जाँच दिन्छु, म जाँच दिइसकेपछि म पैसा मेरो बुवालाई भनेर पैसा तिर्न ल्याउँछु भन्दाखेरि हुँदैन भन्यो। त्यो समयमा मलाई अहिले पनि याद छ कि त्यो समयमा मेरो हेड सरको सँगै अर्को उहाँको साथी थियो, साथी अलिकति को मलाई त नाउँ थाहा छैन, त्यो बेला उहाँसँग पैसा छ होला। अनि मैले त्यस्तो कुरा गरेको त्यो गरेको देखेपछि अनि मैले टिचरलाई चाहिँ मैले एकदमै मैले रिक्वेस्ट गरेँ, म चाहिँ पैसा छैन, अब तपाईँले जाँचै नदिलाउनु, म घरमा गएर म जे कुरा चोरेर भए पनि म बेच्छु। त्यो बेला घरमा भनेको एभाइलेबल हुने भने करुवा हुन्छ, बुवाको कोठामा करुवा हुन्छ, त्यो पनि तलोटको करुवा हुन्छ, अब त्यो पनि बेचेर 5-6 रुपियाँ 10-20 रुपियाँ त आउँछ भनेर मैले त्यो सोचेँ। त्यो बेचेर भए पनि म ल्याएर म पैसा तिर्छु, मलाई अहिले जाँच दिन लगाउनुहोस् भन्दाखेरि त्यो टिचरको साथीले चाहिँ मलाई त्यस्तो कुरा भनिसकेपछि, किनभने चोर्नेले भन्दा चोराउनेलाई धेरै कानुन लाग्छ भने मैले त्यो शब्द पनि मैले बोलिदिएको थियो, त्यो बोल्दाखेरि चाहिँ त्यो टिचरको साथीले चाहिँ के भन्नु कति पैसा लाग्छ भन्दाखेरि सर मलाई थाहा छैन, मैले अहिले त्यो सोच्ने फुर्सद पनि छैन, मेरो जाँचको चाहिँ टाइम बितिरहेछ भनेपछि, अनि टिचरले चाहिँ मलाई प्रिन्सिपलले हेड सरले ल एउटा चिट लेखेर ल आजलाई जाँच दियो भने, म चिट लिएर बाहिर गइसकेको मान्छे पनि फेरि फर्केँ, सर म आजलाई मात्र होइन भोलि पनि मैले तिर्न सक्दिनँ, मलाई भोलि पनि यही अवस्था हुन्छ भनेपछि त्यो सरले चाहिँ मलाई के भन्यो, त्यसपछि तिमीले जाँच दियो तिम्रो सर्टिफिकेट पाउँदैन। म 2 क्लासदेखि 8 क्लाससम्म मेरो सर्टिफिकेट छैन, अहिले पनि छैन, किनभने मैले पैसा तिरेको छैन,
सर्टिफिकेट पनि छैन तर मलाई अहिले जरुरत पनि छैन जस्तो लाग्छ किनभने एसएलसीको सर्टिफिकेट भइसकेपछि मलाई त्यही कुरा स्कुलको सर्टिफिकेट भनेको मेरो मसँग भएको स्कुलको सर्टिफिकेट भनेको एसएलसीको सर्टिफिकेट हो तर त्यो अवस्थाबाट यो ठाउँमा पुग्दाखेरि मलाई कस्तो लाग्छ भने गरेर नसक्ने केही पनि छैन तर त्यो टाइममा म त्यति पार गरेको स्कुल निकालेको होइन स्कुल निकालेको होइन त्यो टाइममा परीक्षा हलबाट बाहिर बाहिर निकालेको त्यो टाइममा अवस्था सृजना भएको त्यो बेला मैले के शिक्षा पाएँ भने म अनेस्ट भएर कुरा गरेँ मसँग पैसा छैन म जान दिन्छु तर यो अहिलेसम्म आएर मैले शिक्षा भनेको त्यही कुराको शिक्षा भन्दाखेरि अरू अरूलाई मैले शिक्षा दिनु पर्दाखेरि त्यो बेला म एकदम अनेस्ट भएर कुरा गरेको नि मेरो लागि ठुलो सफल जस्तो लाग्छ त्यस कारण म सबैलाई म आग्रह गर्छु कि आफ्नो इमान्दारी आफ्नो अनेस्ट नै सबभन्दा ठुलो धन जस्तो लाग्छ तपाईँको पढाइ चाहिँ कस्तो थियो म पढाइ त म दुई क्लास थिएँ कि म आठ क्लाससम्म फर्स्ट फर्स्ट भयो रिजल्ट चाहिँ रिजल्ट चाहिँ भनौँ न एक हिसाबले त्यो तपाईँको सर्टिफिकेट चाहिँ तपाईँसँग हातमा आउँदैन थियो आउँदैन त्यो नाउँ पहिला नाउँ सर्टिफिकेट दिँदैन हाम्रो स्कुलमा नाउँ टाँस्छ पहिलो दोस्रो हुन्छ एक नम्बरमा जहिले पनि खाली हुन्छ सर्टिफिकेट पाउनुभन्दा पहिला नाउँ नि टाँस्छ टाँस्ने बेला पनि एक नम्बर खाली हुन्छ एक नम्बर खाली भएपछि म आफै जान्छु के भयो तिमी जाँचमा पास भयो कि फेल भयो भने मेरो नाउँ छैन म फेल त हुँदै हुँदैन सायद एक नम्बरमा होला भनेर म गौरवसँग भन्छु किन पढाइ पनि त म पढ्न सक्छु अरू साथीहरूको अरू नम्बरमा हुन्थ्यो तपाईँको हुँदैन थियो र त्यो एक नम्बर खाली हुन्थ्यो हजुर तपाईँ त्यही एक नम्बरमा पढेको पढेको हुन्छ भने म आफै गौरव हुन्छु किन मैले जाँच दिएको मलाई थाहा छ मैले आफूले पढेको अनुसारले मैले जाँच दिएको मलाई थाहा छ म त फेल त हुँदै हुँदैन तपाईँ त्यसरी पढ्नुभयो होइन त्यो पढाइका सङ्घर्षका दिनहरू भए तपाईँ अहिले जुन अवस्थामा आइपुग्नु भएको छ नि त्यो अवस्थामा त्यति सजिलोसँग तपाईँ आइपुग्नु भएन कैयन तपाईँले ती चुनौतीका सङ्घर्षका पहाडहरू उक्लिनु भयो यसो ती पहाडहरू एकैछिन फर्किएर त्यतातिर पनि जाउँ त तपाईँ कसरी काम सुरु गर्नुभयो के भयो तपाईँले जो कहीँ जागिर खानुभयो होला तपाईँले कहीँ के गर्नुभयो होला अब पैसा तिर्न नपाएपछि त मान्छेले काम गर्नुपर्ने बाध्यता भइहाल्यो काम त मैले धेरै गरेँ अब तपाईँले सुरुको काम गर्ने भन्नुभयो भने नेपालमा पहिलो मैले नेपाल टेलिभिजन भन्ने आएको थिएन त्यो बेला एन्टिना बनाउने काम गऱ्यो तपाईँले थाहा पाउँछ कि छैन आयो आया छैन भने घुमाउने एन्टिना मैले त्यो एन्टिना पनि बनाएँ त्यो एन्टिना बनाउँदाखेरिको कहानी सुन्यो भने म पुतली सडकमा पर्दाको पाइप बेच्ने ठाउँमा पाइप किनेर ल्याएर घरैमा आफै पाइप बनाएर चाहिँ त्यो एन्टिना बनाएँ त्यहाँदेखि सफल भयो त्यो बेला दूरदर्शन भन्ने इन्डियाको च्यानल आउँथ्यो त्यो पनि शुक्रबार मात्रै एउटा चित्रहार भन्ने आउँथ्यो सायद मेरो उमेरको मान्छेले सबैलाई थाहा छ होला त्यो चित्रहार आउने शुक्रबार त्यो फिल्म हिन्दी फिल्मको गीतको चाहिँ अलिकति पाँच छवटा गीत मात्रै आउँछ त्यो हेर्नलाई मान्छे हान्त हुन्छ त्यो एन्टिर राख्नुपर्ने हुन्छ किनभने भिडियो हेर्नलाई भिडियो छ तर टिभी छैन त्यो भिडियो हेर्न रिल चाहिन्छ तर त्यो टिभी त डाइरेक्ट आउने भएकोले चाहिँ त्यो पनि अलिकति मात्र बबल्स मात्र फुटेर आएर साउन्ड राम्रो आयो भने आयो भन्छ अनि त्यो काम पनि गऱ्यो पछि त्यो काम चाहिँ धेरै मान्छेले मलाई सोध्यो तपाईँ कहाँबाट सिकेको कसरी सिकेको भनेर मलाई त थाहा छैन मेरो डाइले गरेर मैले थाहा पाएको मलाई धेरै कुरा पनि थाहा छैन मैले अब ब्रिटिस लाइब्रेरीमा मैले किताब पनि पढेर त्यो बेला पनि मैले सिकेको थियो अनि पछि त धेरै मान्छेले अहिले ए यो त सजिलो रहेछ त्यो पाइपबाट बनाउनु रहेछ भने अरूले पनि बनाउनु थालेपछि त्यसको मूल्य घट्दै गएपछि मैले त्यो काम छोडेँ अनि पछि म जापानिज प्रोजेक्टमा मेरो बुवा इलेक्ट्रिसियन हो विद्युत प्राधिकरणमा काम गर्नुहुन्थ्यो त्यही भएर बुवासँग जाने बेला मलाई अलिकति बिजुलीको अनुभव पनि भयो मेरो दाई पनि बिजुलीकै काम गर्नुहुन्छ त्यही बेला अनुभव भएकोले हिमालय होटल कन्स्ट्रक्सन गरेको टाइममा त्यहाँ चाहिँ जापानिज प्रोजेक्ट जुन हाजामा गुमी भनेको जापानिज कन्स्ट्रक्सन कम्पनी छ जापानबाट आउने अनि त्यहाँबाट चाहिँ मान्छे चाह्यो भनेर एडभर्टाइज आएको बेला मैले पनि इन्टरभ्यू दिनु गएँ तर म चाहिँ सफल भयो तर त्यो इन्टरभ्यू दिँदाखेरि मलाई उनीहरूले एउटा प्र्याक्टिकली एउटा काम दियो उनीहरूले आठ घन्टा टाइम दियो मैले पाँच मिनटमा सघाइदिएँ सकेपछि मलाई चाहिँ लेबरको रूपमा लिएन मलाई चाहिँ सेतो टोपी त्यो ओभरसियरको टाइटल दियो मलाई त्यो अनुसारको पैसा पनि दियो मैले मागेको होइन तर उनीहरूले नै इन्टरभ्यू लियो जापानिज नै लिएर गरेको थियो त्यो बेला अब जापानिज भाषा नै बोलेको थियो मलाई थाहा छैन के बोलेको थियो त्यो टाइममा अनि त्यो त्यसपछि काम गरेपछि मलाई सेतो टोपी लगाएपछि म एसएलसी पनि पास भएको छैन
सेटोटोपीमा मैले काम गरेपछि ओभरसियर रियल ओभरसियर परेको त्यो बेला ओभरसियर पर्ने भनेको इन्जिनियरिङ कलेज मात्र थियो जुन कि हिमालय होटलको पर्खालको पछाडि चाहिँ अनि त्यो ओभरसियर पर्ने मान्छेले सर तपाईँ कहाँबाट परेको भन्छ मैले एसएलसी पास भएको छैन भने मलाई हेप थियो मैले एसएलसी पास भइसकेँ म यो कलेज पढ्यो भने मैले पढेकै छैन मलाई छुटो बोल्नु मन थिएन साँचो बोल्यो भने मलाई हेप छ मैले बोल्नु पनि मन थिएन अनि त्यस कारण चाहिँ यस्तो परिस्थितिमा म चाहिँ काम गर्दिनँ त्यो बेला मैले 8,000 लगभग महिनाको ज्यालादारी ओभरटाइम गरेर महिनाको 8,000 लगभग कमाउँथेँ त्यो कति सालतिरको 34-35 वर्ष अगाडि अनि त्यसमा चाहिँ मैले 8,000 कमाउँथेँ अनि त्यो 8,000 कमाउने बेला त्यो समयमा अब मलाई झुटो कुरा बोल्न पनि मन छैन साँचो बोल्नलाई मैले त्यति क्वालिफिकेसन गेन गरेको छैन तर मेरो अनुभवले चाहिँ म चाहिँ ओभरसियरको लेभलमा मैले काम गरिसकेको थियो जापानिजहरूले चाहिँ इभ्यालुएसन गर्दाखेरि अनि पछि त्यही मेरो एक वर्षको कन्ट्र्याक्ट थियो एक वर्षपछि मैले त्यो काम मैले छोडेँ एक वर्षपछि मैले काम छोडेपछि मैले चाहिँ के गरेँ म एसएलसी पनि पास भयो अब एसएलसीमा म फेल भएको म त्यो कुरा फेरि मान्छु एसएलसीमा फेल एसएलसीमा पास भइसकेपछि मैले चाहिँ अब राम्रोसँग पढ्छु भनेर मैले त्यो काम छोडिदिएँ त्यो बेला पैसा त पाउँथ्यो तर मेरो जिन्दगी चाहिँ थिएन किनभने पैसाले चाहिँ सबै कुरा अब बिहान 6 बजेदेखि लिएर बेलुका 10 बजीसम्म काम गर्नु पर्थ्यो 8,000 कमाउनुको लागि 8,000 त कमाइन्थ्यो तर मेरो लाइफ सेट छैन किन मैले घाम पनि देख्दैन मेरो यो स्किन त सेतो भएर एकदम विदेशबाट आएको मान्छे जस्तै भयो काम गर्दा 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 गर्दै अब सिलिङभित्र बसेर इलेक्ट्रोनिक काम गर्नु पनि घाम भनेको देख्दैन अब घाम देख्ने भनेको त्यो लन्च ब्रेकमा टी ब्रेकमा मात्रै घाम देख्न पाउँछ नत्र त काममै व्यस्त हुन्छ विदेशीसँग काम गर्ने बेला मलाई विदेशमा गएर अनुभव होइन कि विदेशीसँग नेपालमा बसेर मैले काम गरेको अनुभव छ काम भनेको कति इम्पोर्टेन्ट छ उनीहरूको एक एक मिनटको एक सेकेन्ड पनि ढिलो भयो भने उनीहरूले धेरै गाली गर्थ्यो त्यो मेरो लागि ठुलो अब पाठ भयो तपाईँलाई जस्तो लाग्छ तपाईँ त्यसरी काम गर्नुभयो त्यो काम पनि तपाईँले त्यसमा अब भविष्य छैन भनेको आफ्नै त्यो शारीरिक रूपमा पनि त्यो काम गरिरहँदा तपाईँलाई अघि भन्नुभयो हातका जो पत्रहरू उक्किन्थे होइन तिर त्यस्ता कारणले गर्दाखेरि घाम देख्नै पाइँदैन थियो शारीरिक जो पीडा तपाईँमा भइरहेको थियो र तपाईँले त्यो काममा आफ्नो भविष्य पनि देख्नु भएन त्यसपछि छोडिदिनु भयो त्यो काम कति समय जति गरेर छोड्नु भयो मेरो कन्ट्र्याक्ट चाहिँ एक वर्ष थियो एक वर्ष काम गरेँ एक वर्षपछि सक्यो अनि फेरि जापानिजहरूले चाहिँ मेरो मम्मीलाई आएर रिन्यू गर्छु फेरि रिन्यू गर्छु अर्को ठाउँमा किर्तिपुरमा एग्रिकल्चर कलेज बनाउँदैछु त्यहाँ काम गरौँ भनेर भनेको थियो अनि म चाहिँ नगर्ने भनेर मैले काम छोडेँ 8,000 मासिक कमाउने काम छोड्नुभयो त्यसपछि के गर्नुभयो तपाईँले अनि म कलेज गएँ म त केही काम गर्नुपर्छ तर मेरो बच्चा बेला चाहिँ स्कुल पढ्दाखेरि मेरो एउटा इच्छा थियो कि मेरो चाहिँ हबी के भनेर सोद्धाखेरि अनि हुन त अब इलेक्ट्रिक काम गर्ने बुवाको इलेक्ट्रिक काम गर्ने भएपछि मैले चाहिँ इलेक्ट्रिक काम गर्छु त्यसकै इन्जिनियर बन्छु भनेर मेरो सोच थियो तर म बच्चादेखि अलिकति बेग्लै स्वभावको मान्छे अरूले गरेपछि त्यो गर्न मन लाग्दैन मलाई अलिकति फरक गर्न मन लाग्छ त्यो बेला चाहिँ कस्तो भने म इन्जिनियर भन्छु भनेको अर्को अगाडिको साथीले चाहिँ म इन्जिनियर बन्ने भनिसकेपछि मलाई त्यो रहरको मेरो पालो आएपछि टिचरले चाहिँ अब तिमी के भन्ने भविष्यमा के भन्ने भन्दाखेरि सोद्धाखेरि त्यसै 3-4 क्लासको कुरा हो एउटा प्र्याक्टिसमा आएको टिचर थियो एट पढेको टिचर चाहिँ प्र्याक्टिसमा आएको टिचरले क्लास लिएको सोधेको थियो त्यो अनि पछि मैले चाहिँ के भन्ने इन्जिनियर त भनिसक्यो हो के भन्ने भन्यो यस्तो उभियो भन्नै आएन फर्स्ट प्राइज जस्तो मान्छेले फेरि तुरन्तै जवाब नदिँदाखेरि अलिकति मलाई अप्ठ्यारो पनि लागेको थियो अनि पछि चाहिँ मैले तुरन्तै मैले के भने म संसार घुम्ने भने संसार घुम्ने अनि त्यो भन्दाखेरि अब तिन चार कक्षा पढ्ने केटाले चाहिँ संसार घुम्ने भनेपछि जुन कि स्कुलको फिस तिर्नलाई पैसा छैन त्यस्तो मान्छेले चाहिँ संसार घुम्ने भनेपछि सबै हाँस्यो साथीहरू पनि सबै हाँस्यो किनभने जहाँ जो मलाई जहिले पनि बाहिर निकाल्थ्यो यो चाहिँ संसार घुम्ने संसार घुम्नुलाई कति पैसा लाग्छ थाहा छ भने भनेपछि मलाई कस्तो लाग्यो भने मलाई थाहा छ म संसार घुम्छु भनेर म चाहिँ अडान लिएर बसेँ अब त्यो चाहिँ किन भनेर मैले टिचरले पनि मलाई सोध्यो तिमीले किन यस्तो कुरा भनेको किन कसरी घुम्न सक्छौ तिमी इभन टिचर पनि आश्चर्य भएर मलाई सोध्यो मैले के भने सर मेरो डाइले एउटा किताब पढिरहेको थियो त्यो किताबमा चाहिँ के भनेर लेखिरहेको छ भने त्यो डलरमा दुईवटा ढल एसमा दुईवटा ढल पढिराखेको $20 अनिपछि एउटा मान्छे कपाल लामो भएको बेल बटन पाइन लागेको त्यसले चाहिँ पछाडि चाहिँ ग्लोब उसले चाहिँ बोकिरहेको थियो म बच्चा बेला मलाई के थाहा थियो भने ग्लोब भनेको पृथ्वी हो अब पृथ्वीले नै बोक्ने त्यो मान्छे को हो मलाई त नाउँ सुन्न मन लाग्यो त्यो बेला को मान्छे भने नाउँ सुन्दैछ मेरो डाइरी भन्दै भनेन लास्टमा चाहिँ मैले एकदम टिपी गरेर सोधेपछि एउटा किताब हो
यो किताबमा के लेखिरहेछ भने यो किताब पढेपछि चाहिँ संसार चाहिँ $20 घुम्न पाउँछ त्यो बेला $20 भनेको $1 13 रुपियाँ चान्सुन थियो 13 रुपियाँ चान्सुन भनेपछि $20 भनेको त त्यतिमा त म घुम्न सक्छ अनि मेरो डाइलेक्ट के हो भने पहिला तिमीले इङ्ग्लिस पढ अनि पछि किताब पढ अनि संसार घुम्न सक्छ भनेर त्यो भनेको कुरामा त्यही कुरा मैले टिचरलाई भनेपछि सबै हाँस्यो हाँसेपछि मलाई यो जस्तो इगो जस्तै भयो इगो भएपछि त्यो कुरा हुँदा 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 अनि पछि मैले जुन जापानिज प्रोजेक्टमा काम गरेपछि पैसा त पायो तर मेरो बच्चा बेलाको चाहिँ हबी चाहिँ म पुरा हुन सक्दैन भनेर मैले त्यो काम छोडेँ अनि त्यसपछि चाहिँ के भयो भने मेरो एकजना टोलको साथी लोकचन्द्र प्रधान भन्ने साथी ऊ चाहिँ काम गर्न जान्छ जुन ऊ स्कुल जानेन हामी स्कुल जान ऊ स्कुल जानेन मैले स्कुल गएको देखाएको छैन ऊ मेरो टोलको साथी ऊ अफिस जान्छु भनेर गएपछि म पनि जान्छु भनेर गएँ उसँग गएपछि उसको दाजुको अफिस छ प्राइभेट अफिस काठमाडौँ गेस्ट हाउसको अगाडि ग्लोबल कार्गो कम्पनी भनेर थियो अनि त्यसमा काम गर्थ्यो यसो गयो उसको के काम केही पनि देखेन अनि पछि उसको त कसो भने एक्सपोर्ट इम्पोर्टको कार्गोको व्यवसाय होइन अनि त्यो बेला चाहिँ एक्सपोर्टको लागि चाहिँ वाणिज्य विभागमा गएर लाइसेन्स लिन जानु पर्थ्यो लाइसेन्स नलिकन एक्सपोर्ट गर्न पाउँदैन इम्पोर्ट गर्न लाइसेन्स गर्न अनि त्यो टाइममा त्यो जानेको मलाई सँगै लग्यो गयो लाइसेन्स लिन निवेदन लेख्नुपर्ने त्यो गर्ने अनि त्यो मेरो साथीले मलाई चाहिँ निवेदन लेख भन्यो मैले लेख्थेँ मलाई लेख्नलाई त कुनै गाह्रो छैन म त निवेदन खर लेख्थेँ लेखेर त्यसो गएपछि त्यो साथीलाई पनि म एकदमै हेल्पफुल जस्तै भयो उसको राइट ह्यान्ड जस्तै भयो अनि सँगसँगै जाने बेला चाहिँ मलाई पनि त्यहाँ चाहिँ विदेशीहरू आउने जाने भएको देखेपछि ओ यो ठाउँमा काम गरेपछि म चाहिँ संसार एक दिन चाहिँ घुमाउँला भनेर म त्यो सपना देखेर म त्यहाँ काम गर्न गएँ अब त्यो काम गर्न जाँदाखेरि काम गर्ने सिलसिलामा चाहिँ मेरो कति पैसा तलब भनेर मलाई पनि थाहा छैन काम गऱ्यो गऱ्यो दिनदिन आयो अनि 3 महिना जति काम गरिसकेपछि हामी घुम्न जाउँ मनोकामना जाउँ भने त्यो बेला मनोकामना केवल कार थिएन हिँडेर जानु पर्थ्यो गयो घुम्यो मनोकामनाबाट पोखरा गयो पोखराबाट हामी हेरौँडा गयो हेरौँडा वीरगन्ज गएर फर्केर आएपछि मैले चाहिँ के भने पहिले तिमी पैसा खर्च गर अनि हामी सबै खर्च भएको हामी हिसाब गरौँला भनेर पछि फर्केर कति पैसा लाग्यो भने पैसा चाहिँदैन नि भने किनभनेखेरि मैले अफिसबाट तलब लिएको छु तिम्रो तलब लिएको छ भनेपछि मैले चाहिँ के भने मैले त काम गर्नु पऱ्यो अब तलब लिएपछि त म त जुन टाइममा गए पनि भएन म त 10 बजी नै जानु पऱ्यो अनि त्यो बेला कलेजमा म एक पिरियड छोडेर 10 बजे नै म अफिस पुग्थ्यो तपाईँ आफूलाई कति तलब थाहा थिएन थाहा थिएन कति रहेछ तलब पछि त बुझ्नुभयो होला पछि अर्को महिनामा तलब आउँदाखेरि तिम्रो तलब पनि आएको छ भने तलबमा साइन गर्दाखेरि 850 रुपियाँ ताकि तपाईँ 8000 पहिला जागिर थियो तपाईँको त्योभन्दा अगाडि त्यो 8000 जागिर छोडेर तपाईँ 850 जागिर खान लाग्नुभयो त म खुसी थियो त्यो 8000 कामभन्दा तपाईँ 850 काममा खुसी हुनुहुन्थ्यो त्यो खुसी चाहिँ तपाईँमा किन पैदा भयो त्यही विश्व घुम्ने जुन तपाईँको भित्री इच्छा थियो त्यहाँबाट चाहिँ पुरा हुनसक्छ भनेर तपाईँ खुसी हुनुभयो त्यो त्यो मात्र होइन कि त्यसमा त कस्तो लाग्यो भने जुन कार्गो भनेको उसले भन्ने शब्द जुन मैले जिन्दगीमा सुनेको छैन मैले अहिले तपाईँलाई सोध्यो भने कार्गो भनेको नेपालीबाट के भनेर तपाईँले जवाब दिन सक्नुहुन्न म चाहिँ अलिकति भिन्न टाइपको मान्छे त्यो कार्गो भनेको शब्द के हो भने नेपालीमा मैले खोजेँ मैले पाएन नपाएपछि मलाई कस्तो भयो भने ओ यो त एकदमै युनिक हो क्युरियोसिटी भएको ठाउँ हो यो कहिले पनि थाहा नहुन मलाई थाहा छैन मैले 4-5 जनालाई सोध्यो भने थाहा छैन भनेपछि यो चिज त एकदम क्युरियोसिटी भएको यो चाहिँ यसको त भविष्य होला भने मैले मनमा पनि राखेँ अनि प्लस चाहिँ म बच्चादेखि स्कुलमा पढाएर मेरो हबी पनि म संसार घुम्ने भनेपछि या विदेशीहरू आउने जाने भएपछि मलाई त्यो पनि डर लाग्यो त्यो दुइटा भएपछि त मलाई कसो भने पैसा भन्दा पनि ठुलो चाहिँ के भने मेरो आत्मसन्तुष्टि जस्तो लाग्छ कुनै पनि काम गर्ने बेला आत्मसन्तुष्टि नगर्ने काम गरेर त्यसको चाहिँ भ्यालु हुँदैन जस्तो लाग्छ तपाईँ त्यो 8000 काममा नै तपाईँ रमाइरहेको भए भनौँ त्यो काम नै त्यति बेला पैसा नै तपाईँलाई ठुलो लागिरहेको भए सम्भवतः आज दिल्ली तुलाधर जुन अवस्थामा छ त्यो अवस्थामा हुँदैन थियो हुँदैन तपाईँले 8000 काम त्यागेर 850 अझ सुरुवाती दिनमा चाहिँ त्यो पनि तलब हो या होइन नै तपाईँलाई थाहा थिएन त्यो काममा तपाईँ रमाउनु भयो तपाईँको यो सङ्घर्ष र अहिलेको सफलताबाट मैले यति भन्दा हुन्छ ताकि जस्तै आफ्ना करियरका सुरुवाती दिनहरूमा नै पैसालाई ठुलो मान्छ भनेदेखि त्यो मान्छे सफल हुन सक्दैन हुँदैन सबभन्दा पहिला चाहिँ सफल हुनलाई चाहिँ मैले के सिकेको छु भने मैले इङ्ग्लिस शब्दमा फर्स्ट वर्ड मैले सिकेको भने अनेस्टी इज द बेस्ट पोलिसी इमान्दारी नै सफलताको मुख्य कुरा हो तपाईँ इमान्दारी बन्नुहोस् तपाईँ एक दिन त सफल त हुन्छ आज भएन भने तपाईँ त्यो के भन्छ हिम्मत नहार्नुहोस्
होइन अब जुन पैसाको कुरा गऱ्यो भने पैसा हो, पैसा नभएको हुँदैन, संसार भनेको पैसैमा हो, पैसा नभएको हुँदैन, तर पैसा नभएको मान्छेलाई म एउटा गरिबमा जन्मेको मान्छे आज यो ठाउँमा आउँदाखेरि मेरो इन्भेस्टर को त्यो भन्दाखेरि कोही पनि होइन। आज म गौरवसँग भन्छु मैले ब्याङ्कमा एक पैसा ऋण लिएर काम गरेको छैन, एक पैसा म ऋण लिँदैन, कसैसँग सापन लिएर मैले काम गरेको छैन, किनभने मेरो क्षमता अनुसारले मैले सुरुमा मैले यो काम गर्दाखेरि जुन कार्गोमा मैले काम गरेँ, काम गरेर म 850 काम गरेर मेरो 3,000 रुपियाँ तलब भयो म्याक्सिमम। 3,000 तलब भएको मान्छे त्यो 3,000 तलबको काम छोडेर मैले आफ्नै काम गरेँ, 3,000 तलब लिएको मान्छे काम गरेर, किनभने त्यो टाइममा मैले 10 वर्ष अनुभव गरेर मैले आफै काम गरेँ। 10 वर्षसम्म तपाईँले त्यही 850 हुँदै 3,000 3,000 पुगेको अफिसमा 10 वर्ष काम गर्नु गरे, त्यहाँबाट तपाईँले धेरै सिप सिक्नुभयो, आफूलाई दक्ष बनाउनु भयो, आत्मविश्वास बढाउनु भयो, त्यो चाहिँ तपाईँको सबैभन्दा जिन्दगीको ठुलो लगानी रहेछ होइन त? अब यसमा त कस्तो हुन्छ भने लगानी त अवश्य लगानी हो, कस्तो भने मैले 8,000 तलब कमाएको बेला मेरो आमालाई मैले 7,000 दिएँ, आमा पनि खुसी हुन्थ्यो घर खर्च चलाउने, मलाई चाहिँ किन चाहियो, मलाई पैसा त केही चाहिने, बिहान 6 बजे काममा जान्छु, बेलुका 10 बजे आउँछु, मेरो पैसा भनेको बस भाडा मात्र हो, त्यो बेला 1 रुपियाँ बस भाडा हो, ल पुलचोकसम्म चाहिँ बस भाडा जाने। अब त्यो पैसा त्यति बेला चाहिँ कसो भने त्यो छोडिसकेपछि मैले जुन 850 काम गर्दाखेरि मेरो आमालाई चाहिँ मैले 500 रुपियाँ दिएँ, अनि यो के हो भने मेरो तलबै यति हो, तपाईँ 500 रुपियाँ दिनुहोस् भने मैले हाँसेर मम्मीले दिँदाखेरि तिमी पागल भयो भने, अनि पागल भयो भने मेरो यस्तै हो भने किन यस्तो राम्रो जागिर त्यो झाप्ने चाहिँ तिमीलाई बोलाएर छ, त्यस्तो पैसा आउने जागिरमा तिमी छोडेर यस्तोमा किन गरेँ, त्यसमा भविष्य देखेन मैले, यसमा भविष्य देखेँ, तर म 10 वर्षपछि यस्तै अफिस खोलेर देखाउँछु, मलाई आशीर्वाद दिनुहोस् भन्दाखेरि ल पागल पनि भन्यो मलाई मम्मीले, पागल भन्यो होइन, अब पागल भन्यो भने मलाई कस्तो हुन्छ, तर मम्मीले भनेको आफूभन्दा ठुलोले भनेको एउटा राम्रै शिक्षा हो, तर त्यो पागल भन्छ म पागल भएर प्रुफ गरेँ त होइन नि, मम्मीले पागल भन्ने म पागल भएर प्रुफ गर्न खोजेको होइन, म त उसको अपोजिट भएर म गर्न खोजेको त हो नि, त्यस कारण चाहिँ मैले त्यहाँबाट चाहिँ मैले के पाठ सिकेँ भने पैसाभन्दा ठुलो होइन, मैले जुन 10 वर्ष मैले काम गरेँ मैले पैसाको लागि काम गरेको होइन, किनभने पैसाको लागि त म 8,000 पहिल्यै काम गरिसकेको थिएँ नि, त्यहाँ त मैले के को लागि काम गरेँ भने मेरो इज्जत लगानी, त्यो टाइममा मैले पैसा होइन मैले समय लगानी गरेँ, त्यहाँबाट मैले इन्कम गरेको भने मेरो इज्जत हो, त्यो गुडविल हो, त्यो गुडविलले गर्दाखेरि आज म यो ठाउँमा पुगेको हो। तपाईँले त्यो 850 हुँदै 3,000 जो तलब पुगेको अफिसमा तपाईँले कार्गो व्यवसायका विषयमा सिक्न पाउनुभयो, जान्न पाउनुभयो, तपाईँले सम्बन्ध विस्तार गर्नुभयो, अघि मैले जो लगानीको कुरा गरिरहेको थिएँ वास्तवमा त्यही नै तपाईँको जिन्दगीको एउटा ठुलो लगानी बनियो, हजुर, र अहिले तपाईँ कार्गो व्यवसायी, हजुर, जो 10 वर्ष तपाईँले त्यहाँ अनुभव त्यो लिएर कारको व्यवसायमा हात हाल्नुभयो, योभन्दा अगाडिका पनि जो कारको व्यवसाय आफैले सुरु गर्नुभन्दा अगाडि या सुरु गरिसकेपछिका तपाईँका सङ्घर्षका कुरा पनि सुनाउन। अब कस्तो हो भने कारकोमा काम गर्दाखेरि म प्युन भएर काम गऱ्यो, मेरो टाइटल प्युन हो, त्यो 850 प्युन छ र चिया बनाउने, अब प्युन त छैन आफै गर्नु पऱ्यो, अनि हाकिमहरूलाई खाजा खुवाउने, अनि बोरा सिउने, अनि बोरामा प्याकिङ गर्ने, कार्गो प्याकिङ हुने, बोरामा प्याकिङ गर्ने, बोरामा प्याकिङ गर्दा गर्दा कस्तो हुन्छ भने कहिले कहिले बोरा त अलिक खस्रो हुन्छ, अनि यसरी सम्हाल्दाखेरि यहाँ सबै पुरा मासु जान्छ, जाडोको टाइममा मासु गएपछि यो निको हुनु धेरै समय लाग्छ, मैले सबै टेप लगाएर घरमा जान्थेँ, मम्मीले के भएको हुन्छ ए त्यसरी भित्तामा खिचिरहेको भन्छु, म साँचो कुरा भनेन, ढाट्नुहुन्छ किनभने मेरो काम हो, मेरो मम्मी ड्याडीको काम होइन, मेरो आफ्नो काम हो, मेरो कामलाई मैले रेस्पेक्ट गर्छु भने मैले किन साँचो बोल्नु पऱ्यो, म खुसी छु, सबभन्दा ठुलो कुरा त काममा आफू खुसी हुनु पऱ्यो, मलाई चाहिँ खुसी लाग्छ मैले काम गरेँ, मैले यो घाउ भयो भने मैले थाँदेँ, अनि पछि एकचोटि त मनमा कस्तो लाग्यो भने मेरो मम्मी ड्याडी छ घरमा, खाना खानलाई छ, मैले किन यसरी हातमा यस्तो हुने गरी चाहिँ मैले काम गर्न जानु पऱ्यो, चुप लगाएर बसे पनि हुन्छ भनेर मैले त्यस एक कहिले कहिले मेरो दिमागमा आउँथ्यो, अनि मैले अब स्कुल पढ्दाखेरि कलेज पढ्दाखेरि साथीहरू गिटार सिक्न गएँ, मैले पनि गिटार सिक्न गर्थेँ, गिटार सिक्दाखेरि यो हातमा पुरै रगत आयो, त्यो प्र्याक्टिस गर्दाखेरि रगत आयो, मलाई धेरै
अब दिक्क पनि लाग्यो, यस्तो रगता यस्तो दुख्ने गरे के हो यस्तो ढुक गर्ने जस्तो लागेर मैले छोडिदिएँ। अनि पछि यो कामको सिलसिलामा मेरो जुन हातमा घाउ भएपछि मैले के विचार गरेँ भने गिटार सिक्दाखेरि मैले अलिकति गिटार सिक्दाखेरि यहाँ त अलिकति घाउ भयो, जस्तै अब माइकल ज्याक्सन त्यो गीत गाउने उसले कति अब हातमा चाहिँ घाउमा रगत आउने गरी उसले बजाएर उसले पर्फेक्ट भयो होला, त्यही भएर त अहिले संसारभरि चलेको भनेर मेरो दिमागमा गयो। त्यो टाइममा माइकल ज्याक्सन भनेको एकदम पपुलर थियो, भनेपछि मैले पनि यो घाउ भनेर अहिले नगरिकन यो मेरो सङ्घर्ष हो भनेर बसेको भए एक दिन त म सफल हुन्छ भने त्यो पोजिटिभ कुरा मैले मनमा लिएर माइकल ज्याक्सनको उदाहरण लिएर मैले काम गरेर आज यो ठाउँ पुगेँ जस्तो लाग्छ मलाई। कुनै पनि मान्छेले चाहिँ अब एकैचोटि म यस्तो हुन्छु भनेर सङ्घर्ष नगरिकन त सक्दैन जस्तो लाग्छ। तपाईँले व्यवसाय चाहिँ कसरी सुरु गर्नुभयो, त्यसपछि 10 वर्ष त्यो अफिसमा काम गरिसकेपछि व्यवसायको सुरुवात चाहिँ कसरी हुँदै गयो, कति लगानी गर्नुभयो, के गर्नुभयो, त्यो अलिकति चाहिँ बुझौँ। अब मैले अब व्यवसाय कसरी सुरु गरेँ भने जुन पहिला 10 वर्ष मैले काम गरेको त्यो मेरो लगानी हो, त्यो मैले पैसा कमाएन, मेरो समय लगानी गरेँ मैले, त्यहाँबाट मैले गुडविल पाएँ। गुडविल हिसाबले मेरो जुन त्यो ठाउँमा काम गरेको मेरो जति पनि ग्राहकहरू थियो उनीहरूले मलाई चिन्यो। चिनिसकेपछि मैले अब मलाई चाहिँ कस्तो लाग्यो भने अब मैले काम गर्न सक्छु, म यहाँ काम नगरे पनि गर्न सक्छु भनेर, अनि मैले अब त्यो समयमा म काम छोड्छु किनभने मलाई मभन्दा कम मैले काम लगाएको मान्छे, मैले प्योरमा जागिर पाएको मान्छेको तलब मभन्दा बेसी भएपछि मलाई अलिकति इगो प्रब्लम भयो, म चाहिँ यहाँ काम गर्दिनँ, मलाई अलिक छिटो दुख्यो। पैसाको मतलब थिएन, तर त्यो समयमा त्यो जुन काम गर्ने स्टाफ भाइले चाहिँ मलाई चाहिँ पहिले सर भन्थ्यो र पछि उसको तलब भएपछि जी भन्नु थाल्यो, पहिले दिल्ली सर भन्थ्यो र पछि आएर दिल्ली जी भनेर यो काम गर्नु भनेर अराउनु थाल्यो, अनि मेरो कामको बारे उसले धेरै पोइन्ट आउट गर्नु थालेपछि मलाई चाहिँ यो ठाउँमा काम गरेर मैले चाहिँ हुँदैन, म अब आफै काम गर्छु अथवा म यो कम्पनी चाहिँ म छोड्छु भनेर म विदेश जानेतिर मैले कोसिस गरेँ, मैले अप्लाई गरेँ, हार्वर्डमा मैले अप्लाई गरेँ, अप्लाई गरेर मैले स्कलरसिप पनि पायो, 65% मैले स्कलरसिप पायो, 35% मलाई चाहिन्थ्यो पैसा, मसँग पैसा त थिएन, अन्त अब गाह्रो थियो। त्यो बेला मेरो अमेरिकन एउटा कस्टमरको आमा बुढीले ए यस्तो ठाउँमा मेरो छोराछोरीले यस्तो पाएन, म तिमीलाई म त्यो त्यति म तिमीलाई तिरिन्छु भने भनेपछि म जाने कन्फर्म भयो। अब जाने जस्तै त्यस्तो कन्फर्म भइसकेपछि मैले अब मेरो अफिसमा पनि जानकारी गरेँ, म चाहिँ यसरी जान लागेको यस्तो भनेपछि एयरलाइन्सको मान्छेलाई चाहिँ मैले एयरलाइन्सको म्यानेजरसँग मेरो धेरै अब किन कार्गो भनेको एयरलाइन्सको मान्छे त्यो बेला लुफ्तान्साको म्यानेजर चाहिँ मसँग धेरै लिङ्कमा थियो, अनि उहाँलाई चाहिँ मैले म यस्तो हार्वर्डमा स्कलरसिप पाएको छु पढ्नु धेरै राम्रो भनेपछि अनि उहाँले चाहिँ मलाई चाहिँ के भन्यो भने मैले के हेल्प गर्न सक्छु भन्दाखेरि ठिक छ मलाई न्युयोर्कसम्म मलाई टिकट फ्रीमा दियो न र मैले रिक्वेस्ट गरेँ, रिक्वेस्ट गर्दाखेरि उहाँले चाहिँ हुन्छ एउटा चिठी लेखेर ल्याऊ भन्यो, अनि चिठी लेखेर ल्याऊ भनेपछि मैले अब चिठी त मैले आफ्नैलाई आफ्नो लेख्न मिलेर मेरो बसलाई चाहिँ मैले रिक्वेस्ट गरेको, बस चाहिँ के हो तिमी छोड्ने मान्छेलाई म किनिदिने जो यहाँ काम गर्छ उसलाई पो दिने भनेपछि मलाई झन् मलाई पिरो लियो, अनि त्यसपछि म 5 दिन सुतेन, त्यो कुराले मलाई 5 दिन सुतेन। मैले के भयो म मलाई हार्वर्डबाट मलाई चाहिँ जुन स्कलरसिप आउनु भनेकै म एउटा क्वालिफाइड भयो जस्तो लाग्यो मलाई, म आमा बाउ छोडेर मेरो खाना मेरो कल्चर सबै छोडेर म विदेश किन जाने, म यहीँ बसेर म मेरो कम्पनी चाहिँ खोलेर त्यो जुन मेरो पुरानो कम्पनीलाई म च्यालेन्ज गर्छु भनेर मैले इगो जस्तै मैले लिएँ, त्यसपछि मैले कम्पनी खोल्न गएँ। त्यो बेला मेरो साथीसँगै मेरो काम गर्ने थियो, दुईजना अर्को साथी पनि थियो, उनीहरू पनि तिमी छोड्ने भए म पनि आउँछु भनेपछि ल भनेर त्यो बेला प्राइभेट कम्पनी खोल्नलाई 3 जना पार्टनर चाहिन्छ, 3 जना नभइकन प्राइभेट कम्पनी खोल्नु मिलेन, मेरो उद्देश्य प्राइभेटै खोल्ने थियो, प्राइभेट लिमिटेड कम्पनी खोल्ने मेरो उद्देश्य पनि थियो, ल त्यसपछि आउने भए आऊ तिमी पनि आऊ भनेर उनीहरूलाई पनि सारमा लिएर मैले कम्पनी खोलेँ। अब त्यो खोल्दाखेरि मैले मेरो बसलाई चाहिँ मैले के भने म तपाईँको पछि कहिले पनि आउँदैन, मेरो पछि तपाईँ नलाग्नुहोस्, मेरो पछि लागेर तपाईँ कहिले पनि माथि आउँदैन, म तपाईँको पछि लाग्यो म कहिले पनि माथि हुँदैन, आफ्नो आफ्नो बाटो हिँड्नुहोस्, म तपाईँभन्दा सस्तो रेटमा म काम गर्दिनँ, म महँगोमा काम गर्छु किनभने मेरो एक्सपिरियन्स छ, म सस्तोमा काम गरेर म चाहिँ क्वालिटी नभएको काम चाहिँ म गर्दिनँ, म आफ्नै काम गर्छु भनेर मैले च्यालेन्ज दिएर मैले आफै कम्पनी खोलेँ। जुन कम्पनी खोल्दाखेरि टु बी अनेस्ट अब रोहितजीलाई मैले भन्दाखेरि एक कप चिनी भएको दुध भएको चिया खानालाई मसँग पैसा थिएन अफिसमै,
अनि मलाई कति मेरो विदेशी साथीहरूले मलाई पैसा पठाइदियो, ल राम्रो काम गर, राम्रो अफिस खोल, तिमी राम्रो मान्छे हो, तिमीलाई म लगानी गरिदिन्छु भनेर पैसा पठाइदियो। मैले 5 पैसा युज गरेन। अनि उनीहरू आउँदाखेरि के हुन्छ, मैले तिमीलाई पैसा पठाइदिएको थियो, तिमी किन अफिसमा नराम्रो बनाएको भन्छ, किनभने मैले तिम्रो पैसा लिएपछि पैसा तिर्नुपर्छ नि। मैले सिधैमा पहिला धेरै पैसा लिएपछि मैले काम गर्ने मैले मोटै हुँदैन नि, म आफै कमाएर आफै राम्रो गर्छु नि भनेर मैले उनीहरूको पैसा नलिकन मैले काम गरेँ। जुन कि चिया खानलाई पनि म घरमा गएँ, घरमा जाँदाखेरि एउटा दुःखको कुरा सुन्यो भने, अहिले तपाईँ मेरो अफिसमा आयो भने म तपाईँलाई दुध भएको चिया खुवाउँछु, चिनी भएको चिया खुवाउँछु, किनभने मैले त्यो चिजमा घरमा गएर चिया खान्छु भनेर गयो। अफिसमा पनि थमेलमा त्यो टाइममा अफिसमा फोन लाइन पनि छैन, फोन भनेको एकदमै रेयर छ काठमाडौँमा, त्यस्तो जमानामा मैले काम गरेँ। अब फोनको लागि म अब घरमा गएँ, घरमा त फोन छ नि, घरबाट फोन गर्नु मिल्छ, घरमा गएँ चिया खानलाई भनेर, मम्मी चिया कप बनाउनु भनेर, त्यो बेला कम्प्युटर छैन, टाइपराइटर, सानो टाइपराइटरमा मैले फ्याक्सको लागि टाइप गर्छु अनि त्यो कम्युनिकेसनमा पठाउँछु। अब त्यो बेला पठाउने बेला एक पेज पठाउनलाई 120 रुपियाँ लाग्छ, त्यो समयमा कम्युनिकेसन त एकदम हाई छ, अहिले जस्तो छैन। अनि पछि चाहिँ चिया खान गयो, चिया ल्याउँदैन, दुध सक्यो भन्यो, फेरि टाइप गर्दै थियो, फेरि मम्मी चिया भनेको खोइ भने चिनी सक्यो, चिनी नभए ब्ल्याक टी भए पनि हुन्छ भने ब्ल्याक पनि छ, चिया पनि सक्यो हुन्छ, घन्टौँ गरेर तातो पानी र नुन हालेर मैले काम गरेर मैले यो ठाउँमा पुग्यो। त्यो समयमा कस्तो लागेको छ भने, मैले अफिस खोल्यो, खोल्दाखेरि दुध भएर चिनी भएको चिया पनि मैले खान पाएन, किनभने मेरो भएको पैसा सबै मैले ल्यान्डलर्डलाई चाहिँ मैले एडभान्स पैसा दियो, मलाई पैसा चाहिँ त्यसरी काम गरेँ, किनभने म त सर्भिस ओरिएन्टेड हो, सामान किनेर बेच्ने त होइन नि, मेरो बोली बेच्ने हो नि, मेरो गुडविल बेच्ने हो नि, त्यही भएर मैले ल्यान्डलर्ड चाहिँ मैले 1.5 वर्षको मैले एडभान्स पहिल्यै पैसा दिएपछि मेरो भएको पैसा सबै मैले सकेँ, त्यसरी मैले काम गरेँ सुरुवातमा चाहिँ, मैले त्यसरी काम सुरु गरेँ। त्यसरी सुरुवात गरेको त्यो काम बिस्तारै राम्रो हुँदै गयो होइन। अहिले तपाईँले अघि भन्दै हुनुहुन्थ्यो 70 जनालाई प्रत्यक्ष रोजगारी दिनुभएको छ, अप्रत्यक्ष त कतिले लिनुभयो होला। यति बेला आएर यसो त्यो ती दिनहरू र यी दिनहरू सम्झिँदै गर्दा आनन्द लाग्छ या कस्तो महसुस हुन्छ? मैले अघि कार्यक्रमको सुरुमा पनि केही त सोधेको थिएँ, कस्तो महसुस हुन्छ यति बेला चाहिँ तपाईँलाई? तर एउटा कस्तो भने, एज अ व्यापारी नेपालमा जन्मेर व्यापारी भनेपछि म व्यापारी जस्तै हो, धेरै कुरा कसो भने दुःख हुँदै जान्छ, शिक्षा पाउँदै जान्छ, दुःख त धेरै हो। सुरु सुरुको कुरा गऱ्यो भने अब हाम्रो नेपालको शिक्षा नीतिबाट काम गऱ्यो भने कोही पनि सफल हुँदैन, त्यो प्र्याक्टिकली जानुपर्छ। पढेर म यो काम गर्छु, डिग्री बोकेर म यो काम गर्छु भनेको मान्छे, त्यो मान्छे कहिले पनि सफल हुन्छ म भन्दिनँ, किनभने प्र्याक्टिकली नलेज चाहिन्छ, प्र्याक्टिकल नलेज चाहिँ कुनै पनि हुँदैन। अब जस्तै म कलेजमा एकाउन्ट्स पढ्यो, म एकाउन्ट्स आफै डिटेल राखेँ, म ट्याक्समा गएँ, ट्याक्सले मलाई एक्सेप्ट गरेन, यो प्र्याक्टिकलको कुरा हो यो होइन। अब यस्तो ट्याक्सले एक्सेप्ट नगरेपछि त्यो समयमा मैले पीडा बोकेको चिज मैले आफै पढेर पनि त्यो एक्सेप्ट नगरेपछि मलाई कस्तो पीडा हुन्छ, हे म बेकार काम गरेँ जस्तो लाग्छ, तर होइन, तर त्यसले शिक्षा पायो, फेरि अर्को शिक्षा पायो, प्रब्लम जति भन्दै आउँछ त्यसबाट सोल्युसन पनि आउँदै आउँछ, धेरै नलेज पनि पाउँथ्यो होइन। अब मैले याद आउँछ, मलाई कहिलेकाहीँ म सबैलाई भन्छु कि इन्डियाको पहिलाको राष्ट्रपति एकजना अब्दुल कलामले भन्ने कुरा याद आउँछ, फेल हो, म एसएलसीमा पनि फेल भएको, मैले तपाईँलाई यो कुरा त जोड्नै भएको छ होइन, मलाई बोर्डमा आउँछ भनेको मान्छे, म एसएलसीमा फेल भएपछि सबैले मलाई मूर्ख भन्थ्यो, बोर्डमा आउने मान्छे एसएलसीमा फेल भयो त्यो पनि मूर्ख भन्छ, दोस्रो मूर्ख म काम गर्दाखेरि 8,000 काम छोडेर 850 काम गरेर दोस्रो मूर्ख, तेस्रो मूर्ख भनेको म हार्डवर्कको स्कलरसिप पढ्न नगएको तेस्रो मूर्ख, कति मूर्ख जस्तो लाग्छ होइन। तर मलाई कस्तो लाग्छ भने म जे पनि गर्छु म सोचेर मात्रै गर्छु, म कसैको दबाबमा कसैमा त्यसमा म गर्ने मान्छे होइन, म जे पनि स्टडी गर्छु, एनालाइज गर्छु, हामी स्कुलमा पढ्ने बेला फरक छुट्यो भनेको ठिक र बेठिक छुट्यो भने पोइन्ट वाइज गर्छु, कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो, त्यो सबै गरेपछि मात्र मेरो जुनमा बेसी मार्क्स आउँछ म आफै इभ्यालुएसन गर्छु, त्यसलाई म प्राथमिकता दिन्छु। त्यही भएर आज यो ठाउँमा सफलमा हुनुमा चाहिँ कस्तो हुन्छ भने, एसएलसी फेल भए पनि यो अब्दुल कलामले भनेको कुरा मलाई याद आउँछ होइन, फेल, FAIL भनेको के हो, फर्स्ट एटेम्प्ट इनिसियली लर्निङ, जुनै कुरा पनि म फेल भएको छु
धेरैमा फेल भएको छु तर के भने दुईचोटि हुँदैन म दुईचोटि फेल हुने गरी म काम गरेन किनभने थाहा नभएर फेल हुन्छ तर फेल भएपछि म फेरि फेल हुँदैन त्यही मेरो लागि उचित नलेज जस्तो लाग्छ त्यही सबल जस्तो लाग्छ मलाई अहिले तपाईँको व्यवसाय चाहिँ के छन् यति बेला अब मेरो व्यवसायको कुरा गर्ने हो भने म प्राउडली म के भन्न सक्छु भने म नेपालमा पहिलो अर्ग्यानिक कफी एक्सपोर्ट गर्ने मान्छे हो अर्ग्यानिक सर्टिफाइड कफी मैले जुन कि नेपालमा कफी उत्पादन हुन्छ भने मलाई थाहा थिएन तर मेरो कस्टमरले चाहिँ नेपालमा कफी छ म कहाँ पठाइदियो भनेपछि त्यो पनि पठाउने मान्छे अरू पनि थियो पठाएको पनि थियो राम्रो पनि नराम्रो पनि देशमा भएको पनि थियो तर मैले चाहिँ अर्ग्यानिक सर्टिफाई गरेर फर्स्ट नेपालको कफी पठाउने मान्छे मै हो भनेर म दावी गर्न सक्छु किनभने त्यसले गर्दा नेपालको पियर एक्सपोर्टमा चाहिँ कुनै पनि र मेटेरियल बाहिरबाट आएको होइन नेपालमै उब्जाउ भएको चाहिँ कफी चाहिँ बाहिर एक्सपोर्ट गरेको होइन म कफीको काम गर्ने मान्छे हो सबैले चिन्छ दिल्ली टुलाधर भनेपछि कि कफीमा गुल्मीमा अर्घाखाँची पाटन अब त्यो के भन्छ ठुला डुल्डुङ त्यतिकै काभ्रे सिन्धुपाल चोक तिनीहरू सबैले मलाई दिल्ली टुलाधर कफीको मान्छे भनेर 30 वर्ष अगाडिदेखि मलाई चिन्छ म गौरवका साथ भन्न सक्छु होइन मैले मात्र कमाउने होइन त्यहाँको कृषकहरूले पनि कमायो होइन सुरुमा मेरो बिजनेस दोस्रो मैले बिजनेस गरेको भनेको मैले खेल्दा खेल्दै बिजनेस गरेको भनेको पश्मिनाको बिजनेस 97 म बिजनेसको सिलसिलामा म बेलायतमा गएको बेला मेरो स्कुल बेलाको हबी थियो संसार घुम्ने संसार घुम्ने पनि मैले टार्गेट के गरेँ भने म पहिले 7 वन्डर घुम्छु 7 चाहिँ ठुल्ठुलो अब ल्यान्डमार्कहरू जस्तै इङ्ल्यान्डको चाहिँ टावर ब्रिज भनेको अब त्यो घुम्छु भनेर मेरो सपना थियो त्यो पहिले त्यहाँ नै जान्छु भने गएर अनि पछि पेरिसमा आइफल टावरमा न्युयोर्कमा स्ट्याचु अफ लिबर्टीमा होइन अनि अस्ट्रेलियामा चाहिँ त्यो हार्बर त्यो ओपेरा हाउस त्यो चाहिँ मेरो त्यो सबै यिनीहरूको चाहिँ मतलब घुम्ने मेरो रहर थियो अब नेपाल त माउन्ट एभरेस्ट हो हामीले चाहिँ नगरको ग्रुप पनि हेरेको थियो हेर्नु त नगरकोटबाटै हेरेको थियो गएको त छैन बेस क्याम्पसम्म गएको छ त्यहाँ चाहिँ गएको छैन होइन माथि अब त्यही पनि अब त्यस्तै अब माउन्ट फुजी भयो जापानको होइन अब त्यस्तै ठुल्ठुलो ठाउँ चाहिँ मेरो घुम्ने रहर थियो पहिला त्यो चाहिँ मैले रहर चाहिँ मैले पुरा चाहिँ गरेँ होइन त्यो समयमा चाहिँ अब यस्तो मतलब ल्यान्डमार्कहरू घुम्ने सिलसिलामा चाहिँ होइन मलाई अहिले पनि कस्तो लाग्छ भने नेपाल जस्तो राम्रो देशहरू कहीँ जस्तो लाग्दैन त्यसमा पनि काठमाडौँ तपाईँले विभिन्न जो देशहरू कुन कुन देश घुम्नुभयो भन्ने विषयको त्यो एउटा सूची बनाउने हो भनेदेखि त्यो कार्यक्रम नै एउटा लामो कार्यक्रम भनिदिन्छ होइन जस्तो तपाईँको व्यवसायको कुरा गरिरहेको थियौँ हामी तपाईँका यति बेलाका व्यवसायहरू के कस्ता व्यवसायहरू तपाईँले गरिरहनु भएको छ त्यो लेभलको मान्छे अहिले यो लेभल जो हामीले भनिरहेका छौँ नि कुन अवस्थामा रहेछ भनेर आम दर्शकले बुझ्नुहोस् भन्ने चाहनाका साथ यो जिज्ञासा राखिरहेको छु अब पहिले सुरुमा भन्यो भने व्यवसायको कुरामा मैले पहिले सुरु काम गरेको प्युनदेखि काम गरेको कारको व्यवसाय मेरो मोडल बिजनेस भनेको कारको व्यवसाय हो जति पनि कमाएको मैले इज्जत भनेको कारको व्यवसायबाट जस्तै रिचुअल फ्रेट प्राइभेट लिमिटेड भने मेरो कारको व्यवसाय मैले सुरुमा खोलेको त्यसपछि वान वर्ल्ड नेपाल ट्रेडिङ भनेर मैले खोल्यो त्यही एक दिनमा अब दुइटै एउटै कम्पनी एकै दिनमा मैले दुइटै किन कम्पनी खोल्यो भने यसमा नै मैले धेरै रिसर्च गरेँ नेपालमा म सामान बाहिर पठाउने हो नेपालमा सामान किन्न आउने विदेशीहरू दुई किसिमको हुन्छ एउटा धार्मिक हिसाबले मतलब आशय राखेको मान्छे यो चाहिँ धर्मको विरोधी म धर्मको विरोधी भनेर त्यस्तो होइन कि उनीहरू अर्को धर्मप्रति आस्था भएको अब त्यस्तो मान्छेलाई के भने एउटा चाहिँ धेरै नेपालमा आउने मान्छे बुद्ध जन्मेको देश बुद्धिस्ट देश भनेर हाम्रो पाटनमा हस्तकलाको मूर्तिहरू किन्ने मूर्तिको त्यो सामग्री रिचुअल सामानहरू किन्ने त्यस्तो हो अनि अर्को चाहिँ कस्तो भने उनीहरू क्रिस्चियन हुन्छ धर्मको बारे उनीहरूलाई मतलब छैन उनी बिजनेस चाहिँ गर्छ तर धर्मको मतलब छैन उनीहरूलाई अनि त्यही किसिमले चाहिँ मैले दुइटा कम्पनी खोलेँ पहिले रिसर्च गरेर मैले खोलेको एउटा कम्पनीको नाउँ चाहिँ मैले रिचुअल फेयर भनेर खोल्यो जुन रिचुअलबाट हुने धर्म सम्बन्धी हुने हो अर्को कम्पनी धर्म सम्बन्धी उसलाई मतलबै छैन उसलाई धर्म सम्बन्धी गरेपछि रिस उठ्ने त्यस्तो भएपछि मैले त्यसको लागि चाहिँ मैले कम्पनी खोलेँ कम्पनीको नाम वान वर्ल्ड नेपाल ट्रेडिङ संसार भनेको एउटै हो धर्म पनि होइन मान्छे पनि सबै होइन भनेर मैले दुइटा कम्पनी खोलेँ त्यो एकदम सोचेर मैले खोलेको तर धेरै मान्छेले कम्पनी खोल्ने बेला अब कसरी नाउँ खोल्छ मलाई थाहा छैन तर मेरो विचारमा चाहिँ कस्तो भने जो कस्टमर छ कस्टमरको डिमान्ड के हो त्यो अनुसारको नाउँ पनि राख्नुपर्छ त्यो हिसाबले चाहिँ मैले नाम राखेर दुईवटा कम्पनी मैले सुरुमा खोलेको 51 सुरुमा खोलेको चाहिँ 51 मैले खोलेको दुईवटा कम्पनी एकै दिनमा खोलेको भन्नुभयो
अहिले ती बाहेकाहरू पनि तपाईँका छँदैछन् होइन? अहिले सातवटा कम्पनी मैले खोलिसकेँ. सातवटा कम्पनी तपाईँका छन्, विभिन्न फरक फरक सेक्टरका पनि छन् त्यो कम्पनी. अब त्यसमा चाहिँ मेरो चाहिँ कस्तो छ भने एउटा कार्गो भइहाल्यो, दुईवटा मेरो एक्सपोर्ट कम्पनी छ, मेरो डिपार्टमेन्ट स्टोर छ, थिमालमा डिपार्टमेन्ट स्टोर छ, थिमालमा मेरो रेस्टुरेन्ट छ, म जापानिज खानाको पाराखी भएकोले मैले जापानिज रेस्टुरेन्ट खोलेँ, जापानिज रेस्टुरेन्ट पनि छ. अनि मैले पश्चिमेनाको काम गरेँ, भुटेको काम गरेँ, कफीको काम गरेँ. अनि अर्को चाहिँ मैले अर्को एउटा पनि मैले काम गर्ने सोचमा थियो, तर विभिन्न कारणले त्यो गर्न सकिरहेको छैन. थाइल्यान्डको प्रडक्टहरू नेपालमा बेच्ने, त्यो भनेर मैले त्यो टार्गेट गरेको छु. तर अलिअलि मैले काम गरेको छु एक्जिबिसन गर्ने बेलामा, तर फुल्ली मैले काम गरेको छैन त्यो. तपाईँको जो विश्व घुम्ने चाहना थियो नि, कति जति देश घुम्नुभयो तपाईँ? अब यही कुरामा अस्ति म सकला महासङ्घको उपाध्यक्ष पदको उम्मेदवारी हुँदाखेरि घोषणा पत्र बनाउँदाखेरि मैले सबै आफ्नो कति देश घुमेँ भनेर त्यो बेला मात्र मैले अब लेख्न पाएँ. लेख्न पाउँ अब घुम्दा घुम्यो, घुमेर आयो, सक्यो, त्यस्तो लाग्यो. तर त्यो बेला त अब साँच्चै लेख्नु पऱ्यो भने लेख्दाखेरि म 24 देश घुमिसकेँ. 24 देश घुम्नुभयो. तपाईँका अहिलेको जो सफलताका कुरा गर्ने हो भनेदेखि र ती सङ्घर्षका कुरा गर्ने हो भनेदेखि धेरै त्यो समय हामीले व्यतीत गर्नुपर्छ. हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ. तपाईँ आम युवाहरूलाई के भन्न चाहनुहुन्छ जसले यो नेपालमा हुँदैन, सकिँदैन, सम्भव छैन भनेर भनिरहनु भएको छ? सम्भव छ भनेर नै यहाँ हामीले एउटा सम्भव छ त्यो पुस्तक नै धेरै दर्शकहरू पाठकहरूको माझमा हामीले त्यो प्रस्तुत पनि गरिसकेका छौँ. यो पनि दर्शकहरूलाई भन्दैनौँ. तपाईँ आम युवाहरूलाई के भन्न चाहनुहुन्छ त्यो सङ्घर्ष गरेर यो प्रकारको सफलता प्राप्त गरेको एकजना व्यक्ति नेपालमा हुँदैन, सकिँदैन, सम्भव छैन जे भनिन्छ, तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई? मेरो अन्तिम जिज्ञासा यहाँसँग, अरू कुनै कार्यक्रममा विस्तृतमा हामी थप कुरा त गर्छौँ नै. अब रोहितजीले यो कुरा चाहिँ एकदमै मेरो मनदेखिको कुरा हो तपाईँले निकाल्नु भयो. अब यो चाहिँ युवाहरूलाई, आजभरिको युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, म संसारमा 24 देश घुम्दाखेरि मेरो पहिलो लक्ष्य भनेको नेपालीले के काम गर्यो. तर संसारमा म यति देशमा घुम्यो, कोही पनि एकजना नेपाली युवा चाहिँ धनी भएको चाहिँ संसारमा मैले कहिले देखेको छैन. जुन म यहाँ म उदाहरण छु, म यो स्कुलको फिस तिर्न नसकेको मान्छे म धनी भएको भनेर म भन्न सक्दैन. तर धेरै मान्छेले चिनेको अनुसारले चाहिँ के भने म धनी नै मान्छु. म एउटा करोडौँको व्यवसाय गर्ने भने तपाईँले उरु पहिले नै सुरुमा भनिसक्नु भएको छ भने, त्यो बाहिर बस्ने मान्छे, बाहिर जाने मान्छे हो, त्यो त्यो बलुन जस्तै हो. एकदम फुल्न चाहिँ फुल्छ, एउटालाई खोजे पनि खाली के पनि छैन. त्यसलाई चाहिँ म युवाहरूलाई चाहिँ के भन्छु भने, विदेश जानुपर्छ. म पनि गएको छु, म 24 देश गएको मान्छेले विदेश जानु हुन्न भने म भन्दिनँ. विदेश जानुपर्छ, विदेशबाट धेरै कुरा शिक्षा पाउँछ. तर मैले चाहिँ के देखेको छु भने, यहाँको युवाहरू जति पनि छ, एक त आमा बुवाले धेरै उसलाई सुविधा दिएर न मतलब यो सफल नभएको जस्तो लाग्छ. म जस्तै गरिबमा जन्मेको मान्छे त धेरै मैले देखेको छु. हाम्रो के भन्छ सम्भव छ किताबमा 23 पत्र भन्ने उदाहरणै छ, होइन? त्यो किताब पढ्यो भने त त्यतिकै थाहा छ. तर मैले अहिले के भने, यो आजको कार्यक्रममा पनि म पठाउ मोटरसाइकल चढेर म यहाँ आयो, म सबैलाई म पठाउमा मोस्टली म गाडीमा पनि म पठाउमा जान्छु, किनभने युवासँग मैले डाइरेक्ट प्रत्यक्ष कुरा गर्नको लागि. त्यसमा जाँदाखेरि धेरै युवाहरू विदेश गएर आएको मान्छे, त्यो पठाउ चढ्ने मान्छे, म उदाहरणमा त कसैको प्रचार गर्न खोजेको होइन, मैले उदाहरणमा त मैले दिनु खोजेको, त्यो पठाउ चढ्ने मान्छे विदेश गएर आएको मान्छे चाहिँ एकदम खुसीसँग मलाई गन्तव्यसम्म पुऱ्याउँछ. जो विदेश गएको छैन, उसले यस्तो पनि पैसा कमाउँछ सकिन्छ भनेको मान्छेले चाहिँ, त्यसमा जाँदाखेरि के यसमा तेल खर्च हुन्छ, 80% दिनुपर्छ, उसो दिनुपर्छ भनेर भन्दैन. त्यसमा चाहिँ मैले के शिक्षा पाएँ भने, जो विदेश गएर आएको मान्छे उसले त हन्डर खाइसक्यो, उसलाई त थाहा छ पैसा कमाउनु भने कति गाह्रो छ. जुन गएको छैन, म विदेश जाने तर्खरमा छु, दलालीलाई मैले यति पैसा दिएको छु, म बाइक चलाउँदैछ, दलालीलाई यति दिएको छ भन्छ. त म यो के भन्छु भने, मेरो एउटा सानो म अनुभव मात्र मैले सेयर गरेको, तर यो विदेशमा भन्दा नेपालमा जस्तो सजिलो पैसा कमाउने ठाउँ, आफ्नो देश, आफ्नो भाषा, आफ्नो खानेकुरा, आफ्नो परिवार सँगै बसेर कमाउने जस्तो सजिलो, विदेशमा गएर शरणार्थी जीवन बितेर. तर एउटा सानो उदाहरण म के भन्छु सबैलाई, म के म कलेज हाम्रो काउन्सिलमा गर्न जाने होला, म सानो उदाहरण दिन्छु. तपाईँ साइकलमा स्याउ बेच्न ल्याउने हाम्रो मधेस मूलका दाजुभाइहरू हुनुहुन्छ,
उहाँहरूले चाहिँ साइकलमा साइकल त्यो के भन्छ स्याउ बेच्दा हुँदा एक किलो कति पैसा लिन्छ? 150, 200, 300 पनि लिन्छ। त्यही स्याउको होलसेल गर्ने मेरो साथी छ, मेरो सँगै स्कुलमा पढेको साथी, कालीमाटीमा छ। उसलाई उसले स्याउ बेच्दाखेरि कतिमा बेच्छ भने म 45 रुपियाँमा स्याउ बेच्छु एक किलोको। ए तिमी म साथी हो, मलाई पनि 45 रुपियाँमा दियो भने दिनको एक टोकरी किन्न म दिन्छु नि भन्छ। मैले दिनको एक टोकरी दिँदैन, मेरो कुहिँदो भन्दा उनीहरूलाई उनीहरूसँग 45 रुपियाँमा बेच्नु मेरो फाइदा हो नि भने। अनि त्यो कुरामा मैले म आफै इमेजिन गर्छु, म कास्त मण्डपको छेउमा मेरो घर हो, म बाहिर आउँदाखेरि बिहान 6 बजेदेखि 5:30 बजेदेखि साइकल दौडाउँदै गएको मैले देख्छु। कतिवटा साइकल दौडाउँछ भने म एकचोटि मैले रिसर्च पनि गर्दाखेरि कमसेकम 100 भन्दा बेसी साइकल त्यहाँबाट गएको मैले देख्छु। अब त्यो कालीमाटीमा जान्छ, अर्को ठाउँबाट जान्छ होइन, तर चाहिँ के हो भने त्यो साइकलमा उसले दिनको कति कमाउँछ? त्यो जति कमायो भने विदेशमा किन जानु पऱ्यो? त्योभन्दा आधी मात्रै कमाउँछ जो मलेसियामा जान्छ, दुबईमा जान्छ, कटारमा जाने मान्छे। त्यो साइकलमा कमाउने भन्दा आधी तलबमा मान्छे गइरहेछ आफ्नो घर परिवार श्रीमती बच्चा छोडेर। म त्यति मात्र उदाहरण छु, त्यो एकचोटि रिसर्च गर्नुहोस्। विदेशभन्दा नेपाल सबभन्दा राम्रो हो, मेरो उदाहरण लिनुहोस् होइन। तर नेपालमा जस्तो सजिलो वेदर हेरौँ, हामी यति 40 डिग्रीको हामी बस्नु परेको छैन, घाममा बस्नु परेको छैन, यति राम्रो अपर्च्युनिटी भएको देश हो र म त अर्को सानो उदाहरण के छु के भन्छु भने कति मेरो अब यङ मेरो साथीको छोराछोरीहरूलाई मैले के भन्छु, हाम्रो नेपालमा के भन्छ भने जुत्ता नलाइकन बगरमा गएर ढुङ्गा खोजेर घरमा ल्याएर पूजा गर्छौँ, घरमै देउटा आएकोलाई चाहिँ ठोकारेर पठाउँछ। त्यो चाहिँ म सानो उदाहरण दिन्छु। हुन्छ डिल्ली सर, आजको लागि कुराकानी यति गरौँ, यहाँसँग थप कुराकानी ताकि नेपालमा के गर्न सकिन्छ साना लगानीमा भन्ने विषय सहितका अन्य सन्दर्भमा केन्द्रित रहेर हामी अर्को कुनै कार्यक्रममा विस्तृतमा कुराकानी गरौँला। समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद रोहितजीलाई पनि। यस आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ नेपाल हस्तकला महासङ्घका उपाध्यक्ष समेत रहनुभएका दिल्ली रत्न तुलाधरसँग। उहाँको सङ्घर्ष र सफलताका सन्दर्भमा केन्द्रित रहेर आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। हामी यी र यस्तै कार्यक्रमका साथ पुनः उपस्थित हुनेछौँ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।